बुकको अनबक्सिङ भइसक्यो सो बुक यस्तो देखिन्छ इट लुक्स लाइक दिस सो कतिपयजनाले चाहिँ यो बुकलाई चाहिँ फोटोहरुमा पनि फेसबुकतिर पनि देख्नु भइसकेको छ शेफ सन्तोष शाहले उहाँले पोस्ट गर्नुभएको छ आफ्नो प्रोफाइल पेजहरुमा इन्स्टाग्रामहरुमा पोस्ट गर्नुभएको छ कि बुक इज आउट अलरेडी भनेर सो आई डिड अर्डर दिस बुक directly from UK to Abu Dhabi so it is quite a good looking book so I will show you short glimpse I will not go in detail otherwise यो किताब किनेर पढ्नुको मजा नै हराउँछ सो तपाईहरुले चाहिँ किताब किन्नु होला यो किताब किनेर पढ्नु होला यदि कसैलाई गिफ्ट दिन चाहनुहुन्छ भने पनि यो किताब चाहिँ एकदमै राम्रो गिफ्टको काम पनि गर्छ सो इट इज क्वाइट भेरी गुड बुक इट लुक्स अमेजिङ इट्स super amazing book apart from that यो बुकमा चाहिँ तपाईहरुले चाहिँ नेपालको बारेमा शॉर्ट डिस्क्रिप्सन है नेपालको पपुलारिटीको बारेमा नेपालको खानाको एउटा तरिका नेपालको फुडको बारेमा चाहिँ उहाँले रिसर्च गर्नुभएको छ शॉर्ट ग्लिम्प्स दिनुभएको छ र यसमा चाहिँ नेपालमा प्रयोग हुने विभिन्न तरिकाको सामानहरु इन्ग्रेडिएन्ट्सहरुको बारेमा पनि यसमा बताउनु भएको छ सो इट इज रियली अमेजिङ र फर्स्ट उहाँको पेजमा चाहिँ फर्स्टमा चाहिँ उहाँ यो कन्टेन्टमा चाहिँ उहाँले चाहिँ लेख्नु भएको छ डिफरेन्ट सेक्सन फर एक्जाम्पल लाइक उहाँले चाहिँ इन्ग्रेडिएन्ट्स डाइरेक्टरी शेफको टिप्स र टेक्निक्सहरु बारेमा चाहिँ लेख्नु भएको छ त्यसैगरी फर द रेसिपीज यु क्यान फाइन्ड हियर स्नैक्स एन्ड स्ट्रीट फूड त्यसैगरी मीट एन्ड पोल्ट्री फिश एन्ड सी फूड जस्ट कमन थिंग्स दैट वी क्यान फाइन्ड इन नेपाल सो if you are a Nepalese food fan then definitely this recipe can help you to cook at your home right it is absolutely outstanding it is providing a clear idea of Nepalese food Nepalese trend and traditions festivals and lot of things about Nepal so thank you so much Chef Santosh Shah for providing such a enhanced glimpse of Nepalese cuisine र यो बुक एकदमै राम्रो छ I recommend this book to who are in Nepal or studying in BHM or Bachelor in Hotel Management, all the chefs, all the young cooks who are passionate in cooking. Definitely go buy this book, Ayla. So definitely this book is outstanding and for no doubt यो बुकले चाहिँ इन्टरनेशनल मार्केटमा पनि आफ्नो नेपाली खानाको पहिचान बनाउन चाहिँ सफल भएको छ सो thank you so much see you next week with another beautiful recipe on my channel take care bye bye namaste